ब्याङ्कहरूले मनपरी ब्याज वृद्धि गर्दा उद्योग धाराशयी हुने अवस्था आएको भन्दै उद्योग व्यवसायले ब्याज नघटे उद्योगमा तालाबन्दी गरेर ब्याङ्कलाई चापी बुझाउने चेतावनी दिएका छन् तिलोत्तमा उद्योग व्यापार सङ्गठनले बिहिबारदेखि आयोजना गरेको दोस्रो तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवको उद्घाटन कार्यक्रममा बोल्ने वक्ताहरूले ब्याङ्कहरूले ब्याज नघटाए चरणबद्ध आन्दोलन समेत गरिने उल्लेख गरिएको छ ब्याङ्कहरूलाई उद्योगका चापी बुझाएर चरणबद्ध आन्दोलन थालिने उनीहरूको भनाइ छ कार्यक्रममा बोल्दै तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँडले उद्योगीले उठाएका जायज मागलाई सरकारले समन्वय गरेर समाधान गर्नुपर्ने उल्लेख गर्नुभयो कोभिड नाइन्टिन र ब्याङ्कको ब्याज वृद्धिले उद्योगी व्यवसाय थलिएको अवस्थामा उनीहरूको समस्या समाधानका लागि नगरपालिकाले सधैँ साथ दिने प्रतिबद्धता जनाउनु भयो कार्यक्रममा बोल्दै नेपाल उद्योग व्यापार महासङ्घका अध्यक्ष खिमलाल भण्डारीले उद्योगीका समस्या समाधान गर्न पटक पटक अर्थ मन्त्रालय र सरकारवालालाई ध्यान आकर्षण गराइरहेको बताउँदै तत्काल ब्याङ्कहरूले ब्याज नघटाए चरणबद्ध आन्दोलन थालिने बताउनु भयो कार्यक्रममा उद्योग व्यवसायी गुणनिधि भण्डारी अनिल गेवाली हेमलाल मेउपाने रोहित राज छेत्री लगायत बोल्दै निर्वाचनका कारण उद्योगी आन्दोलित स्थगित गरिएको र अब फेरि चर्को ब्याज विरुद्ध आन्दोलन थालिने बताउनु मेलाले थलिएको अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने उनीहरूको भनाइ छ तिलोत्तमा उद्योग व्यापार संगठनका अध्यक्ष प्रेम जिएमको अध्यक्षतामा भएको कार्यक्रममा एमालेका हितराजपन्थी माओवादी केन्द्रका निर्मल जीषी लगायतले उद्योगका समस्या समाधानका लागि आफूहरू तयार रहेको उल्लेख गर्नुभयो तिलोत्तमा उद्योग वाणिज्य सङ्घ र तिलोत्तमा चेम्बर अफ कमर्स सह आयोजक रहेको महोत्सव मङ्सिर छब्बिस गतेसम्म चल्नेछ मेलामा तिन सय स्टल राखिएको छ